दाजुभाइ दिदीबहिनीहरूमा तथा मेरा शुभचिन्तकहरूमा सम्पूर्णमा मेरो नमन गर्दछु। नमस्कार। मलाई मेरो मसँग जोडिएको जुन अडियो चाहिँ एउटा अहिले भाइरल भइरहेको छ त्यसले गर्दाखेरि पार्टी र अहिलेको चुनाव उपनिर्वाचनको लागि र म आफ्नै मान प्रतिष्ठालाई सबैलाई चाहिँ हात परेको हुनाले त्यसप्रति म एकदम सेवक राखेको छु। यो अडियो चाहिँ खास गरी अहिले मिडियामा जसले पनि जहाँ पनि जसरी पनि बनाउन सकिने एउटा मिडिया हो चाहिँ अडियो हो, एडिटिङ गर्न सकिन्छ। मेरो अहिले बोलेको यो भोइस चाहिँ फेरि अर्को तरिकाले मोडेर पनि एडिटिङ गराएर चाहिँ बाहिर ल्याउन सकिन्छ। त्यो अडियो चाहिँ खास अथेन्टिक होइन, व्हाट्सएपमा कुरा गरिएको भनेको छ, मेरा कुराहरू कहाँ कहाँबाट जोडेर चाहिँ अहिले यसरी मिडियामा आएको छ। यसमा यो प्रति म खेद प्रकट गर्न चाहन्छु र म चाहिँ अहिले निलम्बित भएको एउटा हाम्रो पार्टीबाट निलम्बित भएको सदस्य पनि हो, सदस्यबाट पनि म चाहिँ बाहिर निस्किसकेका छु र यो चाहिँ यसको लागि म पार्टीले दिएको मलाई अनुसन्धान गर्नको लागि दिएको चाहिँ यो निलम्बनको प्रक्रिया छ, त्यसमा म स्वागत योग्य ठानेको छु र म हिजोबाट नै न्यायालय गइसकेका छु। म केही समयमा तपाईँहरू निश्चिन्त हुनुहोला, मेरो शुभचिन्तक महानुभावज्यूहरू निश्चिन्त हुनुहोस्, म न्यायालय गएर मेरा सम्पूर्ण कुराहरू यो न्यायालयमा प्रष्ट पारेर मेरो क्लिन चिट ल्याएर म तपाईँहरूमा यसरी नै फेरि एउटा प्रेस मिट गर्नेछु। त्यति दिनको लागि धैर्य धारण गर्नु होला। मेरो कारणले जुन पार्टीलाई अनि उपनिर्वाचनलाई चाहिँ जुन अहिले चाहिँ एउटा अप्ठ्यारो स्थिति परेको छ त्यसप्रति चाहिँ म क्षमाप्रार्थी छु र सम्पूर्ण आमाबुवा दाजुभाइ दिदीबहिनीहरूले पार्टीको उपनिर्वाचनमा हाम्रा तिन क्षेत्रलाई चाहिँ प्रत्यक्ष रूपले यो अडियोलाई चाहिँ तपाईँले ध्यानमा नराखिकन यो अडियो केही पनि होइन, यो चाहिँ खसाइएको सुनिश्चित गरिएको हो। जनवरीमा भएको चाहिँ जनवरीमा लगभग जनवरी फेब्रुअरी भएको चाहिँ अडियो अहिले आएर हाल्नु भनेको एउटा सुनियोजित किसिमले चाहिँ हाम्रो पार्टीलाई चारतिरबाट हान्ने एउटा प्रहार गरेको हो। यो चाहिँ पार्टीको तिनटै निर्वाचन क्षेत्र हराउन खोजेको चाहिँ एउटा चाहिँ सुनियोजित योजना हो। त्यसले गर्दाखेरि सम्पूर्ण महानुभाव दाजुभाइ दिदीबहिनीहरू पार्टीलाई चाहिँ एउटा शुभचिन्तक जसले चाहिँ शुभचि एउटा चाहिँ राम्रो मान्नुभएको छ, उहाँले सम्पूर्ण महानुभावले चाहिँ भोट दिएर अत्याधिक बहुमतले हाम्रो तिनटै क्षेत्रका निर्वाचन क्षेत्रका चाहिँ हाम्रा लिडरहरूलाई चाहिँ जिताइदिनु होला भन्दै अब क्लिन चिट पाएपछि म फेरि हजुरसम्म चाहिँ यसरी नै भेट्नेछु। हस्, नमस्कार। भनेको यो अडियो चाहिँ बनाइएको भन्ने तपाईको दाबी हो, तपाईको आफ्नो कुरा आफै बाजिया ल्याइएको जनवरीमा भएको अडियो भन्नुभयो तपाईँले, उहाँले प्रेस मिट हो कि के हो यो?